नमस्कार। यो समाचारमा स्वागत छ। म कृष्ण, म दिपेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रदेश 2 लाई नाम र राजधानी तोक्न सकस। जानकी मिथिला भोजपुरा र मध्य प्रदेश नाम अस्वीकृत। मध्य प्रदेशमा मतदान हुँदै। कोरोनाको त्रासले एसईई नरोकिने संसद बैठक रोक्न सांसदको माग। सरकारको कोरोना परीक्षण प्रभावकारी नभएको चिकित्सकको आरोप। कालो बजारी हटाउन सरकारले सुपथ मूल्य पसल सञ्चालन गर्ने। बजार अनुगमन तीव्र पार्ने आपूर्ति मन्त्री भट्टको आश्वासन। भारतमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 3 पुग्यो। पाकिस्तानमा कोरोना सङ्क्रमित पहिलो व्यक्तिको मृत्यु। र खेलकुद गतिविधि 1 हप्ता बन्द गर्न राष्ट्रिय खेलकुद परिषदको निर्देशन। परिस्थिति हेरेर निर्णय गरिने जानकारी। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालवाटार पुगेर अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीसँग भेट गर्नुभएको हो। ओली र पार्टी अध्यक्ष दाहाल बीच सामान्य राजनीतिक भेटघाट भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। प्रधानमन्त्री ओली मृगौला प्रत्यारोपण गराएर बालवाटार फर्केपछि पहिलो पटक राजनीतिक भेटघाट गर्नुभएको हो। यसअघि पनि दाहालले ओलीलाई भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको थियो। पार्टीभित्र तीव्र विवाद भइरहेको बेला प्रधानमन्त्री ओली अस्पताल भर्ना हुनुभएको थियो। प्रदेश 2 को नामकरण तथा राजधानी तोक्नका लागि प्रदेशसभामा आज दिनभर नै छलफल जारी रह्यो। दलहरूबीच सहमति नजुटेपछि मतदान मार्फत नामकरण र राजधानी तोक्ने तयारी हुँदैछ। प्रदेश नम्बर 2 को नामाकरण र स्थायी राजधानीका बारेमा दलहरूबीच सहमति नजुटेपछि प्रदेशसभामा मतदान नै गर्नु परेको छ। प्रदेशको नामाकरणका लागि 4 वटा प्रस्ताव दर्ता गरिएको छ। सत्तारूढ समाजवादी र राजपाले मधेस, नेकपाले जानकी, काङ्ग्रेसले मिथिला भोजपुरा र केही सांसदले मध्य मधेस प्रस्ताव गरेका छन्। यस्तै स्थायी राजधानीका लागि 3 वटा प्रस्ताव दर्ता भएको छ। प्रदेशको राजधानी जनकपुर धामलाई राख्ने विषयमा सहमति भइसके पनि नामाकरणको विषयमा सहमति हुन सकेको छैन, जसका लागि अहिले मतदान जारी छ। ये 2 नंबर प्रदेश में समग्र जनता और हमने के शहीद मधेश आंदोलन या विभिन्न आंदोलन में भइल शहीद लोग और घायते के सपना के सकार खतिरा वो लोग के मान सम्मान खतिरा सोच के इ प्रदेश के नाम जौन बा मध्य प्रदेश होखे के चाहिँ ओसे राखल गइल बा। दुवै प्रक्रियाका लागि 2/3 मत आवश्यक परे पनि कुनै दलसँग यो मत छैन। सबैभन्दा बढी नेकपाको 32, समाजवादी पार्टीको 30, राजपाको 25, काङ्ग्रेसको 19 र संघीय समाजवादी पार्टीको 1 सिट छ। प्रदेशसभामा रहेका दल र शक्ति सन्तुलनका आधारमा समाजवादी पार्टी र राजपाले अघि सारेको मधेस नाममा 2/3 पुग्ने स्रोतको दावी छ। प्रदेश 2 का सर्वसाधारण पनि नामाकरण र प्रदेशको राजधानी तोकिने भएपछि खुसी देखिएका छन्। जनकपुर ठीक होते कि सबसे निमन जनकपुर होते कि जान के राजधानी होइमे फाइदा है कि हमरा मधेस के लागि। मेरो विचारमा चाहिँ राजधानी सर्लाही नै राम्रो हुन्थ्यो। सर्लाहीमा राख्दा राजधानी त धेरै राम्रो हुन्थ्यो, किनकि त्यो 8वटा जिल्लाको बिचमा नै पर्छ अनि यसको नाम मध्य प्रदेश राख्दा धेरै राम्रो हुन्थ्यो। राजनीतिक महत्त्वको हिसाबले पनि 7 प्रदेश मध्ये 2 नम्बर प्रदेशमा हुने निर्णयहरू अर्थपूर्ण हुने गर्दछ। प्रदेश मधेस हुने र केन्द्र जनकपुर तोकिँदा मधेस केन्द्रित दलहरू एकजुट भएको देखिनेछ। यस प्रदेशको नामाकरण टुङ्गिएपछि प्रदेश नम्बर 1 र 5 मा मात्रै नामाकरण गर्न बाँकी रहनेछ। सरकारले माध्यमिक शिक्षा परीक्षा एसईई नियमित तालिकामै सञ्चालन हुने बताएको छ।
सरकारका प्रवक्ता रहेका अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले नियमित तालिका अनुसार नै एसईई सञ्चालन हुने बताउनु भएको हो। कोरोना भाइरस संक्रमण देखिएका मुलुकमा समेत परीक्षा सञ्चालन भइरहेको भन्दै उहाँले परीक्षार्थीमा समस्या देखिए छुट्टै व्यवस्था गरेर परीक्षा सञ्चालन गर्ने जानकारी दिनुभयो। कोरोनाको सङ्क्रमण देखेका मुलुकहरूमा पनि परीक्षा चाहिँ नियमितै गर्नुभएको छ। त्यो परीक्षा गरिरहँदाखेरि के पूर्व तयारी हामीलाई चाहिन्छ। जस्तो परीक्षा हलमा प्रवेश गर्दा सामान्य टेम्परेचर ज्वरो नापेर पठाउने एउटा, यदि शङ्का लाग्यो भने हामीले आइसोलेटेड रुममा राखेर त्यस्तो रुममा पनि निश्चित फरकमा दूरीमा विद्यार्थीहरू राखेर परीक्षा लिने र त्यसको लागि स्वास्थ्य कर्मीहरू खटाउनु पर्ने ठाउँमा खटाउने र प्रदेश र स्थानीय तहको पनि त्यहाँनिर चाहिँ भूमिका हुन्छ। यस वर्षको एसईई यही चैत्र 6 गतेदेखि हुँदैछ। 4,82,219 परीक्षार्थी परीक्षामा सहभागी हुँदैछन्। अब बाँकी समाचार। कोरोना भाइरसको सम्भावित संक्रमणको जोखिमलाई मध्यनजर गर्दै राष्ट्रिय सभा सदस्यहरूले संसदको काम कारबाही रोक्नुपर्ने बताएका छन्। त्यस्तै भिडभाड हुने ठाउँ निषेध गर्नुपर्ने र यसको सुरुवात संसदबाट नै गर्नुपर्ने सांसदहरूको माग छ। संघीय संसदका सांसदहरूले विश्वभरि फैलिएको कोरोना संक्रमणको महामारीको सम्भावित जोखिमलाई ध्यान दिँदै संसदको काम कारबाही रोक्नुपर्ने माग गरेका छन्। सांसद राधेश्याम अधिकारीले सरकारले सबैभन्दा बढी भिडभाड हुने ठाउँहरू निषेध गर्नुपर्ने र यसको सुरुवात संसदबाट नै गर्नुपर्ने बताएका छन्। लाग्नुभन्दा पहिला नै त्यसमा होसियारी गर्ने कुरा हो। त्यसकारणले गर्दाखेरि यदि सम्भव हुन्छ भने सकेसम्म बढी से बढी मान्छेहरू भेला हुने ठाउँहरूलाई चाहिँ बन्द गर्नु चाहिँ उचित हुन्छ। किनभने संसारले अहिले त्यही काम गरिरहेको छ। एकदम सामर्थ्य भएका मुलुकहरूले पनि त्यही गरिरहेछन् भने हामीले त्यसै नगरिकन हाम्रो चाहिँ टुङ्गो लाग्दैन जस्तो लाग्छ। त्यस्तै सांसद सुमन प्याकुरेलले भौतिक, आर्थिक र प्राविधिक हिसाबले नेपालमा संक्रमण देखिएपछि समस्या हुने भन्दै अत्यावश्यक कुरा बन्द गरेर देश नै ठप्प हुने अवस्था आउने बताए। अत्यावश्यक कुरोहरूलाई बन्द गरेर देशै ठप्प हुने स्थिति हुन्छ। अब हाम्रो संसद पनि मेरो विचारमा 2-4 दिनभन्दा बढी जाला जस्तो लाग्दैन मलाई। किन अब हाम्रो यो अधिवेशन सकिने बेला पनि भयो। हाम्रो चाहिँ नि तपाईँलाई अधिवेशन सकिने बेला पनि भयो। अब सायद हाम्रो चाहिँ नि यो ठ्याक्कै डेट त म भन्न सकिनँ। त्यो नेपाल अब सरकारले राष्ट्रपतिका सिफारिस गरेर जाने कुरो हो होइन। तर मलाई के लाग्छ भने अब हामी सायद 2 दिन 3 दिनभन्दा बढी जाएनौँ कि। कोरोनाले विश्वका धेरै देशहरू संक्रमित भएको अवस्थामा नेपालमा संक्रमण हुने कुरा नकार्न नसकिने सांसद प्रमिला कुमारी बताउँछिन्। उनले संसदमा कोरोनाका विषयमा निरन्तर छलफल भइरहेको उल्लेख गर्दै 7 गतेसम्म मात्रै संसद चल्न सक्ने बताइन्। कोरोनाको जोखिम त विश्वको 142 देशमा छन्। हाम्रो देश पनि त्यसबाट संक्रमित हुँदैन भन्ने कुरा हामी भन्न सक्दैनौँ र त्यसको लागि सरकारले आवश्यक पहल गर्दैछ। त्यसैको बारेमा हामी संसदमा छलफल गर्छौँ। लगभग 7 गतेसम्म चल्छ सायद। विश्वका अधिकांश देशमा कोरोनाको संक्रमण तीव्र रूपमा फैलिरहेको छ। नेपालमा भने अहिले कुनै पनि व्यक्तिमा कोरोनाको संक्रमण छैन। कोरोनाको संक्रमण नदेखिए पनि सरकारले सभा सम्मेलन, धेरै भिडभाड हुने कार्यक्रम नगर्न आग्रह गरेको छ। वरिष्ठ चिकित्सक सुन्दरमणि दीक्षितले शङ्कास्पद व्यक्तिमाथि कुनै पनि परीक्षण नभएको आरोप लगाउनु भएको छ। कोरोना भाइरसका विषयमा आज काठमाडौँमा आयोजित एक साक्षात्कारमा डाक्टर दीक्षितले भाइरस परीक्षण नै नगरी सरकारले संक्रमण देखिएको छैन भन्दै जनतालाई धोका दिएको आरोप लगाउनु भयो। उहाँले सरकारसँग कोरोना भाइरसको परीक्षण गर्ने किट नै नभएको दाबी गर्नुभयो। देखिए त्यो नेपालमा त कोरोना भाइरस छँदै छैन, टेस्टै नगरेपछि कहाँबाट हुन्छ त? के मैले सुन्दैछु अहिले भनेदेखि किट नै छैन, टेस्ट गर्ने स्पेसल किट छँदै छैन। आइसोलेसन वार्डमा चाहिँ नि बेड छँदै छैन। भएको बेड जो 4-5-6वटा छ सबै अक्युपाइड, को ल्याएर भनिदिएको छ। र मैले सुने अझ खतरनाक कुरा, जो जति किट छ रे त्यो खालि भिआइपीको लागि। साक्षात्कारमा प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले भने कोरोना भाइरसको सन्तास देखाएर कालो बजारी गर्नेलाई कारबाही गरिएको बताउनुभयो।
र कसैले पनि यही मौकाहरूलाई छोपेर चाहिँ कमाउने धन्दामा लाग्ने के अरे कृत्रिम अभाव सिर्जना गरेको पाइएमा हामी कुनै हालतमा पनि छोड्दैनौँ। कठोर भएर निर्दयपूर्वक प्रस्तुत हुन्छौँ। राज्यले यसमा कम्प्रोमाइज गर्दैन। कुनै पनि व्यापारी व्यवसायी उत्पादक कसैलाई पनि त्यो सहुलियत छैन, कसैलाई पनि त्यो मौकामा आउने छैन। यसमा म ढुक्क हुन आश्वस्त गर्छु। कालो बजारी गर्ने व्यापारी व्यवसायी उत्पादक कसैलाई पनि छुट नहुने भन्दै गलत गर्नेमाथि कारबाही हुनेमा विश्वस्त हुन पोखरेलले आग्रह गर्नुभयो। उपभोग्य वस्तुको कृत्रिम अभाव र कालो बजारी हटाउन सरकारले सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी गरेको छ। कोरोना भाइरसको त्रासका कारण उपभोग्य वस्तुको कृत्रिम अभाव र कालो बजारी भइरहेका बेला सरकारले सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी भएको जनाएको हो। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सरकारले सुपथ मूल्य पसल सञ्चालनको तयारी गरेको बताउनुभयो। हिजोका दिनमा चाडपर्वमा खोलिने सस्तो सुलभ पसलहरू भनेर गरेको दुईटा हाम्रा कम्पनीहरू, विशेष गरी नेपाल खाद्य व्यवस्था कम्पनी र साल ट्रेडिङ, तिनलाई चाहिँ अहिले तत्काललाई हामीले ती ठाउँहरूमा अलिकति सहज हुने जनतालाई र आवश्यक हामीले कोटा नै गरेर निर्धारण गरेर यतिसम्म दिने भनेर त्यो व्यवस्था गर्ने तयारी छ हाम्रो। मन्त्री भट्टले बजार अनुगमनका लागि गृह मन्त्रालयसँग समन्वय गरेर प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा प्रत्येक जिल्लामा अनुगमन गरी कारबाही गर्ने र अभाव हुने अवस्था सृजना हुन नदिने बताउनुभयो। उहाँले आवश्यकता भन्दा बढी सिलिन्डर भरेर नराख्न पनि सर्वसाधारणलाई आग्रह गर्नुभयो। हामीसँग अझै समाचार बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले भूमि सम्बन्धी समस्या एकीकृत ढङ्गले समाधान गर्ने सरकारले काम गरिरहेको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय सभाको मङ्गलबारको बैठकमा भूमिसँग जोडिएर सदनमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै ऐन, नीति, नियमावली र आयोग गठनको तयारी भइरहेको उहाँले दाबी गर्नुभयो। मंगलबारको राष्ट्रिय सभा बैठकमा सांसदहरूले अनधिकृत रूपमा सरकारी र सार्वजनिक जग्गा कब्जा गर्नेलाई कारबाही र जग्गा फिर्ता गर्ने अभियान प्रभावकारी हुन नसकेको भन्दै सरकारको आलोचना गरे। उनीहरूले सुकुम्बासी समस्या समाधानका सन्दर्भमा विद्यमान वन ऐन र भूमि सम्बन्धी ऐन एक आपसमा बाँझिएकाले त्यसलाई मिलाउन मन्त्रालयले के गरिरहेको छ भन्ने प्रश्न गरे। सांसदहरूले 2016 सालमा नै बिर्ता उन्मूलन भनिएको देशमा अहिले पनि बिर्ता जग्गा छ भन्ने विषयमा जानकारी दिन माग गरे। सामान्य अध्यक्ष महोदय, तर यसमा मेरो प्रश्न के हो भने यो अझै इफेक्टिभ हुन सकेन। इफेक्टिभ बनाउन सरकारले के गर्दैछ होला? 100 वर्षदेखि बसोबास गरेका, घरवास भएकाहरूलाई 2016 सालमा नै बिर्ता उन्मूलन भनिएको देशमा अहिले पनि बिर्ता जग्गा छ भनेर हल्ला मच्चाएर हिँडेको कुरा सत्य हो कि होइन थाहा चाहियो। सांसदहरूको प्रश्नको जवाफ दिँदै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या उठाइरहनु पर्ने अवस्थाको अन्त्य गर्ने प्रतिबद्धता जनाइन्। भूमिहीन सुकुम्बासीको समस्या, अव्यवस्थित बसोबास, सार्वजनिक र सरकारी जग्गामा देखिएको समस्या लगायतलाई एकीकृत ढङ्गले सम्बोधन गर्ने लक्ष्यका साथ अघि बढेको उनको भनाइ छ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन कसरी गर्ने, सार्वजनिक र सरकारी जग्गाको सन्दर्भमा के हुने, यस्ता विषयहरूमा अब राज्य कसरी अगाडि बढ्छ, हामीले स्पष्टता साथ दिशानिर्देश गर्दै हामी अगाडि बढेका छौँ। मन्त्री अर्यालले भूमि व्यवस्थापनको काम जटिल र विवादास्पद विषय रहेकाले सरकारले सामाजिक न्याय स्थापित गर्ने गरी समस्या समाधान गर्ने ढङ्गमा अघि बढेको प्रश्न पारिन्। भूमि व्यवस्थापनका सम्बन्धमा धेरै समूहका धेरै चासो र चलखेल हुने गरेको भन्दै उनले सरकारी जग्गा संरक्षण गर्ने विषयमा राजनीति नगर्न आग्रह गरिन्। सरकारी सम्पत्तिको संरक्षण गरिरहँदा राज्यको निम्ति अरबौं सम्पत्ति
जोगाउने काम गरिरहँदा यसमा कसैले पनि कहीँ कतैबाट पनि राजनीति गर्न उपयुक्त छैन र गर्न हुँदैन। मन्त्री अर्यालले सार्वजनिक र सरकारी जग्गा संरक्षण गर्ने सरकारको अभियान अन्तर्गत सरकारले जाँचबुझ आयोगको गठन गरेको र जाँचबुझ आयोग क्रियाशील रहेको स्पष्ट पारिन्। विभिन्न समूहले कब्जा गरेको जग्गा फिर्ता गर्ने काम भइरहेको दावी पनि गरिन्। तराईमा दर्ता 284 बिघा र पहाडमा 96 रोपनी जग्गाको दर्ता फिर्ता गरिसकिएको मन्त्री अर्यालको भनाइ थियो। नियन्त्रित लागु औषध र मनोदीपक पदार्थ सहित 12 जनालाई लागु औषध नियन्त्रक ब्युरोले पक्राउ गरेको छ। ब्युरोले पछिल्लो 12 दिनमा सञ्चालन गरेको कारबाहीका क्रममा 3 महिला सहित 12 जनालाई 8011 एम्पुल र नाइट्रावेट 540 ट्याब्लेट सहित पक्राउ गरेको हो। पछिल्लो 12 दिनमा चलाएको अभियानमा ब्युरोले ठूलो सफलता प्राप्त भएको जनाएको छ। नेपालमा लागु औषध भित्रिने मुख्य नाकाहरू वीरगञ्ज, काँकडभिट्टा र सुनौली रहेको प्रहरीले जनाएको छ। मुख्य नाकामध्ये वीरगञ्जमा लागु औषध नेपाल ओसार पसार गर्ने भारतको मोतिहारी पूर्वी चम्पारणका 24 वर्षीय विकास कुमार र सोही ठाउँका 24 वर्षीय विकास कुर्मा रामलाई समेत पक्राउ गर्न सफल भएको जनाएको छ। चैत्र 1 गते प्रहरीले बुप्रेनोफ्रिन 1000 एम्पुल, डाइजेपाम 1000 एम्पुल, फेनार्गन 1000 एम्पुल सहित पर्साको वीरगञ्ज महानगरपालिका 13 का मैयादेवी श्रेष्ठ, वडा नम्बर 15 का ज्योति बराललाई पक्राउ गरेको थियो। अब आर्थिक समाचारको पालो। सरकारले बिमा क्षेत्रको नियामक निकाय बिमा समितिलाई खारेज गरी बिमा प्राधिकरणको स्थापना गर्ने भएको छ। बिमा क्षेत्रको नियामक र सुपरिवेक्षण व्यवस्थापनलाई आधुनिकीकरण गर्न बिमा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले बिमा समिति खारेज गरी नेपाल बिमा प्राधिकरण स्थापना गर्ने भएको हो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा छलफलमा रहेको बिमा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले बिमा क्षेत्रको नियामक र सुपरिवेक्षणलाई आधुनिकीकरण गर्ने गरी व्यवस्था गर्न लागेको हो। बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले बिमा ऐन 2049 कार्यान्वयनमा रहेको र पछिल्लो समय अन्तर्राष्ट्रिय बिमा क्षेत्रमा नयाँ सिद्धान्तहरू आइसकेकाले नेपालमा पनि नयाँ कानुन र व्यवस्थाको आवश्यकता रहेको बताउनुभयो। बिमा क्षेत्रलाई आधुनिकीकरण गर्ने, बिमा क्षेत्रको नियमन निकायलाई सशक्त र प्रभावकारी रूपमा बलियो बनाउने र बिमा क्षेत्रमा चाहिँ नियमनकारी व्यवस्था र सुपरिवेक्षण व्यवस्थालाई आधुनिकीकरण गर्ने र चाहिँ स्वास्थ्य बिमालाई चाहिँ अब हुन त यो ऐनमा समेटिएको छैन, त्यसमा छलफल भइरहेछ, अब कसरी जान्छ त्यो मैले भन्ने विषय भएन। र कृषि बिमालाई चाहिँ त हाम्रो अहिले पनि हाम्रो बिमा क्षेत्रभित्रै छ, त्यसलाई व्यवस्थित गर्ने। त्यस्तै विधेयकले बिमा संस्थान सम्बन्धी ऐन खारेज गरी सरकारी स्वामित्वमा रहेको राष्ट्रिय बिमा संस्थानलाई समेत नियामन गर्ने भएको छ। बिमा समिति खारेज भएपछि बन्ने प्राधिकरणले नेपाल सरकारको बिमा सम्बन्धी सल्लाहकारको रूपमा काम गर्नेछ। सरकारले बजारमा पर्याप्त मात्रामा पेट्रोलियम पदार्थ पठाएको बताए पनि राजधानीका अधिकांश पेट्रोल पम्पमा उपभोक्ताहरू तेल भर्न दिनभर लाइन बस्न बाध्य भएका छन्। काठमाडौँ उपत्यकाका धेरैजसो पम्प बन्द गरिएका छन् भने खुलेका पम्पमा पनि सजिलै तेल उपलब्ध हुन सकेको छैन। देशमा अप्ठ्यारो स्थिति आउने बित्तिकै सबैभन्दा पहिला आपूर्तिमै समस्या देखिन्छ। त्यो पनि पेट्रोलियम पदार्थको आपूर्तिमा सबैभन्दा पहिला समस्या देखिने गरेको छ। सरकारले आपूर्ति सहज बनाएको बताए पनि पेट्रोलियम अघि लागेको लाइनबाट सरकारको भनाइ पुष्टि हुँदैन। अहिले राजधानीका अधिकांश पम्पमा लाइन छ, तर नेपाल आयल निगमले पर्याप्त मात्रामा पेट्रोलियम पदार्थ आपूर्ति भइरहेको बताउँदै सो तथ्यबाट पन्छिँदै आएको छ। यता उपभोक्ताहरू भने बजारमा निजी पम्पहरूले कृत्रिम अभाव सृजना गरेको भन्दै आक्रोश पोखिरहेका छन्। अरू चाहिँ प्राइभेट पेट्रोल पम्पहरूले पेट्रोलै दिएको छैन पेट्रोल भनेर सबै चाहिँ लुकाइरहेको अवस्था छ। सिस्टममा खराबी छ। ब्ल्याकसम्ममा
व्यापारीहरूले पनि गर्न पाउँदाखेरि उनीहरूलाई पनि फाइदा हुन्छ कि भन्ने कुरा हो। पेट्रोलियम पदार्थमा कृत्रिम अभाव भइरहेका बेला यातायात व्यवसायी पनि सरकारकै दोष देखिरहेका छन्। यस्ता कृत्रिम अभाव सृजना गरी कालोबजारी गर्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्ने उनीहरूको तर्क छ। कृत्रिम अभाव सिर्जना गरेको छ के भन्छ पेट्रोल पम्प निजी पम्पहरूले, त्यो तत्कालभन्दा तत्काल चाहिँ सहज ढङ्गबाट सवारी साधनले र उपभोक्ताहरूले त्यो चाहिँ तेल सहज रूपमा पाउनुपर्छ। होइन भने त्यस्ता चाहिँ के भन्छ कालोबजारी गर्ने पम्पहरू छन् भने र कसैले कृत्रिम अभाव सिर्जना गर्दैछ भने कडा कारबाहीको दायरामा पनि ल्याउनुपर्छ सरकारले। मङ्गलबार पेट्रोलियम पदार्थको मूल्य 2 रुपैयाँले घट्यो, तर त्यसै दिन नेपाली उपभोक्ताले सहजै पेट्रोल पाउन सकेनन्। 2.5 महिनाको अवधिमा तेलको मूल्यमा भारी गिरावट आए पनि नेपाली उपभोक्ताले त्यसको फाइदा लिन पाएका छैनन्। यो हो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ मधुरिमा पाण्डे, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको संक्रमणबाट भारतमा थप 1 जनाको मृत्यु भएको छ। पछिल्लो पटक महाराष्ट्रमा 64 वर्षीय व्यक्तिको मृत्यु भएको हो। यससँगै कोरोना भाइरसबाट भारतमा मृत्यु हुनेको संख्या 3 पुगेको त्यहाँको स्वास्थ्य विभागले जनाएको छ। यसअघि भारतको कर्नाटकमा 76 वर्षीय पुरुष र नयाँ दिल्लीमा 69 वर्षीय महिलाको मृत्यु भएको थियो। भारतमा हालसम्म कोरोना भाइरसको संक्रमणबाट 128 जना बिरामी छन्। भारतमा 2 जनाको ज्यान लिइसकेको कोरोना भाइरसबाट पाकिस्तानमा पनि पहिलो व्यक्तिको मृत्यु भएको छ। आजसम्म विश्वभरमा कोरोना भाइरसबाट 7000 जनाको ज्यान गइसकेको छ। विश्वका 160 देशका मानिस कोरोनाबाट संक्रमित भइसकेका छन्। विश्वमा जम्मा 1,82,547 जना संक्रमित भएका छन्। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपले 1 हप्ता सम्पूर्ण खेलकुद गतिविधि बन्द गर्न निर्देशन दिएको छ। राखेपले आज विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको जोखिमबाट बच्न 1 हप्ता देशको सम्पूर्ण खेलकुद गतिविधि रोक्न निर्देशन दिएको हो। राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले अध्यक्षतामा बसेको बैठकले तत्कालका लागि 1 हप्ताका लागि सम्पूर्ण खेल गतिविधि बन्द गर्ने निर्णय गरेको हो। राखेपले त्यस पश्चात भने परिस्थिति हेरेर निर्णय गरिने जानकारी गराएको छ। त्यस्तै खेलाडी, प्रशिक्षक, खेल पदाधिकारी, कर्मचारीहरू, खेलसँग सम्बन्धित व्यक्ति र आम जनमासलाई पनि सचेतना अपनाउन परिषदले आह्वान गरेको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि पुनः एकपटक प्रमुख समाचार। प्रदेश 2 लाई नाम र राजधानी तोक्न सकस। जानकी, मिथिला, भोजपुरा र मध्य मधेस नाम अस्वीकृत। मधेस प्रदेशमा मतदान हुँदै। कोरोनाको त्रासले यी नरोकिने संसद बैठक रोक्न सांसदको माग। सरकारको कोरोना परीक्षण प्रभावकारी नभएको चिकित्सकको आरोप। कालो बजारी हटाउन सरकारले सुपथ मूल्य पसल सञ्चालन गर्ने। बजार अनुगमन तीव्र पार्ने आपूर्ति मन्त्री भट्टको आश्वासन। भारतमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3 पुग्यो। पाकिस्तानमा कोरोना संक्रमित पहिलो व्यक्तिको मृत्यु। र खेलकुद गतिविधि 1 हप्ता बन्द गर्न राष्ट्रिय खेलकुद परिषदको निर्देशन। परिस्थिति हेरेर निर्णय लिने जानकारी। हवस् त, यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथ यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम
yohoKhabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।